सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। सुन साथी मेरो कथा बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाह रोकथामका साथै किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकार बारे सचेत गराउने उद्देश्यका साथ शुरू भएको हो। यसै सन्दर्भमा हामी आज बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि धनुषा जिल्लामा भइरहेका कामबारे कुराकानी गर्छौं। सुन साथी मेरो कथाको आजको यो 20औं अंकमा हामीसँग छन् धनुषा जिल्लामा बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाहको अहिलेको परिस्थिति कस्तो छ, आसमान नेपालका बाल विवाह न्यूनीकरण परियोजनाका कार्यक्रम व्यवस्थापक दिलीप कुमार यादवसँग गरिएको कुराकानी। बिहे त भयो, बिहे भइसकेपछि फिमेलको विवाह दरता मात्रै 9.3% छ, जसले गर्दाखेरि त्यो बच्चाहरूको भोलिको दिनमा जन्मदर्ता बनाउन, शिक्षासँग जोड्नलाई चुनौतीको विषय अहिले हामीले फेस गर्दै आइरहेछ। त्यस्तै बाल विवाह रोकथामका लागि विवाह निमन्त्रणा कार्डमा केटा र केटीको उमेर उल्लेख गर्ने अभियान बारे कमला नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रणवीर सिंह मण्डलसँगको कुराकानी जोड्छौं। अब अहिले त बाल विवाह भई अलि पनि देखा परेको छैन, सबै 20 वर्ष भन्दा माथि नै बिहे भइराखेको। अनि उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा केही दिन अघि हामीले सोधेको प्रश्न, बाल विवाह रोकथामका लागि विवाह निमन्त्रणा कार्डमा केटा र केटीको उमेर तोक्नु कतिको उचित हो, यो प्रश्नमा तपाईले पठाउनु भएको विचार हामी जोड्छौं। त्यस्तै अर्को एउटा सन्दर्भ, छोरी जन्मिना साथ 5,000 रूपैयाँ कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले महिला कर्मचारीका लागि दिएको सुविधा र बाल विवाह सम्बन्धी यो हप्ताका गतिविधि पनि हामी आजको कार्यक्रममा सुन्छौं। हाम्रो समाजमा छोरा र छोरी भनेर गरिने विभेद अझै कायमै छ। दुःखको कुरा यो गर्भदेखि नै शुरू हुने गर्दछ। छोराको तुलनामा छोरी वा भनौं बालकको तुलनामा बालिका धेरै जसो जोखिममा रहने गरेका छन्। कहिले हिंसा र दुर्व्यवहार त कहिले लैंगिक विभेद। बालिका, किशोरी, युवती र महिला जहिले पनि आफ्नो हक अधिकारबाट वञ्चित भएको नै पाइन्छ। यही विभेद अन्तर्गतको विषयमा कुरा गर्दा कुरा आउँछ बाल विवाहको। बाल विवाहका कारण हाम्रो देशमा बालकको तुलनामा बालिका बढ़ी पीड़ित छन्। महिनावारी शुरू हुनु अघि नै छोरीको बिहे गरिदिए पुण्य कमाइन्छ भन्ने अभिभावक हाम्रो समुदायमा अझै छन्। वंश धान्ने, बुढेसकालमा बुबा आमाको सहारा बन्ने र मरेपछि काँध थाप्ने छोरा भन्ने चलन चलेकाले छोरा र छोरीमा गरिने विभेद कायमै छ। तराई मधेसमा यो क्रम बढ़ी देखिन्छ। दाइजो प्रथाका कारण छोरीलाई बोझ मान्ने सोचमा कमी आएको छैन। यसै कारण छोरालाई निजी विद्यालयमा पढ़ाउने र छोरीलाई महिनावारी शुरू हुनु अघि नै अन्माउने प्रचलन तराईका धेरैजसो जिल्लाहरूमा अझै पनि छ। त्यस्तै छोरीलाई पढ़ाए धेरै दाइजो दिनुपर्छ भनेर पनि तराईका जिल्लाहरूमा बाल विवाह गराइने गरिन्छ। तर किशोरावस्थाको उमेरमा किशोर र किशोरी शारीरिक, मानसिक, सामाजिक र आर्थिक रूपमा परिपक्व भइसकेका हुँदैनन्। उनीहरूले आफ्नो लागि निर्णय लिन सक्दैनन्। सही र गलतको पहिचान नहुनाको कारण जोखिममा परिरहेका हुन्छन्। किशोरावस्थाकै कलिलो उमेरमा आमा बुवा बन्नुपर्दा किशोरीको पढ़ाई मात्र छुटेको छैन, ज्यान पनि गुमेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार वर्षेनी 15% किशोरीले बाल विवाह र उमेरै नपुगी गरिने विवाहका कारण माध्यमिक तहको पढ़ाई छोडेका छन्। त्यस्तै वर्षेनी 12% किशोरीले आमा बन्दा ज्यान गुमाएका छन्। यो तथ्याङ्कलाई कम गराउन घर परिवार, शिक्षक शिक्षिका, सामुदायिक अगुवाहरूलाई उमेरै नपुगी बिहे गराउँदा हुने अप्ठ्याराहरूबारे सचेत गराउन आवश्यक छ।
बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि धनुषा जिल्लामा भइरहेको कामबारे केही बेरमा हामी कुरा गर्छौं। अहिलेका लागि छोरी जन्मिना साथ 5,000 रूपैयाँ कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले महिला कर्मचारीका लागि दिएको सुविधा र बालविवाह सम्बन्धी यो हप्ताका गतिविधि सुनौ साथी मल्लिका थापाबाट। रोल्पाको त्रिवेणी गाउँपालिकाले छोरी जन्मने बित्तिकै बैंक खातामा 5,000 रूपैयाँ जम्मा गरिदिने भएको छ। आर्थिक वर्ष 2080-81 को गाउँसभाले यो कार्यक्रम सञ्चालनका लागि नीति, कार्यक्रम र बजेट पारित गरेको छ। यही साउन 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम ल्याइएको गाउँपालिकाका उपाध्यक्ष लेखमणि डाङ्गीले जानकारी दिनुभयो। यही साउन 1 गतेपछि गाउँपालिकाभित्र जन्मने हरेक छोरीलाई अब्बल बनाउन कार्यक्रम ल्याइएको उहाँको भनाइ छ। बैंकमा खाता खोली जम्मा गरिने यो रकम 20 वर्षसम्म झिक्न पाइने छैन। छोरीलाई आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक हिसाबले अब्बल बनाउनका लागि कार्यक्रम अघि बढ़ाएको उहाँको भनाइ छ। कार्यक्रमबाट बालविवाह रोक्न समेत मद्दत पुग्ने डाङ्गीको विश्वास छ। यो कार्यक्रमका लागि गाउँपालिकाले चालू आर्थिक वर्ष 2080-81 मा 10 लाख रूपैयाँ विनियोजन गरेको छ। गाउँपालिकाले लुम्बिनी प्रदेश सरकारसँगको साझेदारीमा यो कार्यक्रम गर्ने प्रस्ताव गरेको छ। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको भुइँ तलाकको दक्षिणतर्फको एउटा कोठामा केही महिना यता मन्त्रालयका कामकाज हुँदैनन्। कोठामा पूर्वी भित्तामा चिटिक्क परेको खाट छ। खाटमाथि सफा ओछ्यान, खाटमै फिट हुने झुल पनि कोठामा छ। कोठाका दक्षिण भित्तामा 2वटा झोलुङ्गे पनि छन्। भुइँमा टिप्पिक्कै कार्पेट ओछ्याइएको कोठा सफा मात्र छैन, शीतल पनि छ। भुइँमा अंग्रेजी वर्णमाला भएको म्याट ओछ्याइएको छ। पहिले कार्यालयका कागज पत्र हुने दराजदेखि भुइँसम्म थरी थरीका खेलौना पनि छन्। यसरी सजिएको कोठा कुनै व्यक्तिको भने होइन, न त कुनै व्यावसायिक बाल हेरचाह केन्द्रको नै हो। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको एउटा कोठामा अहिले काम गर्ने कर्मचारीका साना छोराछोरी कार्यालय समयमा मन्त्रालयमा आउँछन्। उनीहरू त्यही कोठामा सुत्छन्, खेल्छन्। आमा बुबा अफिसमा निर्धक्क काम गर्न पाउँछन्। यो आराम कक्ष मन्त्रालयमा चैतदेखि सञ्चालनमा ल्याइएको हो। मन्त्रालयका सूचना अधिकारी ज्ञानुलक्ष्मी चौलागाईका अनुसार पहिले कार्यालयको एउटा कक्ष रहेको उक्त कोठालाई स्तनपान तथा आराम कक्ष भनेर छुट्याइएको हो। आवश्यकता पहिलेदेखि नै थियो। बजेट व्यवस्थापन लगायतका हरेक कुराले मिलेको थिएन, उहाँले भन्नुभयो। आराम कक्ष बनाइसकेपछि महिला मात्र होइन, पुरूष कर्मचारीहरूले पनि आफ्ना साना बच्चा सँगै ल्याउने गरेको उहाँले बताउनुभयो। कर्मचारीहरूका अन्यत्र हेरचाह केन्द्रमा नपठाएका र विद्यालय जाने उमेर नभएका छोराछोरीलाई मन्त्रालयमै ल्याएर आफ्नो निगरानीमा राख्न सहज भएको उहाँको भनाइ छ। महिला कर्मचारीका लागि मन्त्रालयले आराम कक्ष बाहेक स्वचालित सेनिटरी प्याड मेसिन, अटोमेटेड सेनिटरी प्याड भेन्टिङ मेसिन पनि जडान गरेको छ। प्राय जसो महिला कर्मचारीले प्रयोग गर्ने भुइँतलाकै शौचालयभित्र उक्त मेसिन जडान गरिएको हो। यो मेसिन प्रयोग गर्न महिलाहरूसँग एउटा कार्ड हुन्छ। यो कार्ड स्क्यान गरेपछि मेसिनले सेनिटरी प्याड दिन्छ। आर्थिक मामिला तथा योजना मन्त्रालयमा गरिएको यो अभ्यास लैंगिक समानता र सामाजिक समावेशिताको दृष्टिकोणले समेत उपयुक्त भएको सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखाका प्रमुख अनिता गेवालीले बताउनुभयो। लैंगिक विभेद र असमानताको तस्विर देखाउने अर्को पाटो हो बालविवाह। कानूनले बालविवाह निषेध गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष उमेर नपुगे कसैले विवाह गर्न या गराउन मिल्दैन। यो प्रावधान विपरीत भएको विवाह बदर हुने र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रूपैयाँ जरिवाना हुने ऐनले व्यवस्था गरेको छ। तर पनि बालविवाह रोकिन सकेको छैन। बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 ले बालविवाहका कारणहरूमा महिला भन्दा पुरूषको उमेर बढ़ी हुनुपर्ने सामाजिक एवं सांस्कृतिक मान्यता, लैंगिक विभेद, गरीबी, अशिक्षा र असुरक्षालाई औंल्याएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदका अनुसार दक्षिण एसियाली देशहरूमा बंगलादेश र भारतपछि नेपाल बालविवाह उच्च हुने तेस्रो देशमा पर्छ। परिषदद्वारा प्रकाशित नेपालमा बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2079 ले 18 वर्ष मुनि विवाह गर्ने पुरूष 9% र महिला 32.8% रहेको देखाएको छ।
नेपाल प्रहरीमा पछिल्लो 4 वर्ष 2076 देखि 79 सम्ममा 317 वटा बाल विवाहको उजुरी परेका छन्, जसमा बाल विवाहको संख्या धेरै छ। तर परिवारले लुकीछिपी विवाह गराउने र सबै घटनाको तथ्याङ्क नआउने भएकाले बाल विवाहको वास्तविक अवस्था निकै चिन्ताजनक रहेको बाल अधिकार कर्मी नवीन चन्द्र घिमिरेले बताउनुभयो। कम उमेरमै आफू खुशी विवाह गर्ने प्रवृत्ति पनि उत्तिकै छ। बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2075-76ले बाल विवाह भएका मध्ये 38% अभिभावकबाट र 62% आफू खुशी गरेको देखाउँछ। आफू खुशी बाल विवाह गर्नुमा पनि दोष बालिकाको नभएर परिवारले छोरीलाई गरेको बेवास्ताको परिणाम मान्छन् बाल अधिकार कर्मी। प्रारम्भिक बाल विकास विषयमा विद्यावारिधि गरेकी शिक्षाविद मीनाक्षी दाहाल घरबाटै असमानता भोगेको र उचित रेखदेख नपाएको अवस्थामा धेरै किशोरीले भागेर विवाह गर्ने गरेको बताउनुहुन्छ। बालविवाह सम्बन्धी यो हप्ताका गतिविधिपछि अब लागौं आजको विषयतिर। कानूनले बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाहलाई वर्जित गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष नपुगी कसैले विवाह गर्न या गराउन मिल्दैन। कानूनले यो प्रावधान विपरीत भएको विवाह बदर हुने र कसुर गर्ने व्यक्तिलाई 3 वर्षको जेल सजाय र 30,000 रुपियाँ जरिवाना सजाय तोकेको छ। तर पनि यस्तो किसिमको विवाह न्यूनीकरणमा भने सोचे अनुरूपको परिणाम आएको छैन। राष्ट्रिय रणनीति 2072ले बालविवाहका कारणहरूमा महिलाभन्दा पुरूषको उमेर बढ़ी हुनुपर्ने सामाजिक एवं सांस्कृतिक मान्यता, लैंगिक विभेद, गरीबी, अशिक्षा र असुरक्षा भनी देखाएको छ। यी सबै कारणहरू नेपालका विभिन्न जिल्लामा देखिए तापनि यसको मारमा मधेसका किशोरी अलि बढ़ी नै परेका छन्। त्यसैले पनि प्लान इन्टरनेशनल नेपालले यो संख्यालाई न्यून गर्न मधेसका जिल्लाहरूमा काम गरिरहेको छ, जसमध्येको एउटा जिल्ला हो धनुषा जिल्ला। धनुषा जिल्लामा बालविवाह न्यूनीकरण परियोजना सञ्चालन गरेपछि त्यहाँको परिस्थिति कस्तो छ सुनौ आसमान नेपालका बालविवाह न्यूनीकरण परियोजना कार्यक्रम व्यवस्थापक दिलीप कुमार यादवसँगको कुराकानी। आसमान नेपालले खास गरी धनुषा जिल्लाको पूर्वी क्षेत्र 5वटा पालिकामा सबैला, शहीदनगर, विदेश, कमला यो जनकनन्दिनी गाउँपालिकामा खास गरेर यो बालबालिका र किशोर किशोरीको समावेशी गुणस्तरीय शिक्षा तथा बाल संरक्षणसँग जोडेर सँगसँगै महिला हिंसा, विभेदको कुराहरू र अन्ततः यो 5वटै पालिकामा बाल विवाह र जबरजस्ती हुने विवाह घटनाहरूलाई चाहिँ न्यूनीकरण गरेर परियोजना चाहिँ सञ्चालन भइरहेछ। अब यसमा हेर्दाखेरि हामीले यो 5वटा पालिकामा 46वटा वाडा आएको छ। त्यो वाडामा हामी पनि काम गरिरहेछौँ। सँगसँगै त्यही वाडामा चाहिँ 37वटा विद्यालयमा खास गरेर मार्च 2022देखि यो परियोजना चाहिँ सञ्चालन गरिरहेको छ। परियोजना सञ्चालन हुन थालिसकिसकेपछि धनुषाको 5वटा पालिकाहरू भनेर भन्नुभयो, त्यसमा आएको फेरबदलहरू महसुस गर्न सकिन्छ होला नि? अहिले चाहिँ हामीले यो परियोजनाको 15 महिनाको कार्यकाल सम्पन्न भएको छ। यसमा चाहिँ हामीलाई यो 4वटा अलिकता कुराहरूमा अलिकता बढी फोकस गरेर विद्यालय, वाडा, पालिकासँग तिनटैसँग अलिकता यो समन्वय गरेर नै यो परियोजनाहरू चाहिँ अगाडि बढिरहेको छ। अब यसलाई चाहिँ 2टा पाटोमा हेर्दाखेरि अब विद्यालयमा पनि हामीले 37वटा विद्यालयमा अलिकता त्यो बहिनीहरूलाई चाहिँ शिक्षामा निरन्तर गर्नको लागि विभिन्न क्रियाकलापमा हामी सञ्चालन गरिरहेछौँ भन्ने वाडा र पालिकाहरूमा अलिकता यो नीति निर्माणको कुराहरूमा चाहिँ हामी बढी चाहिँ फोकस गरिरहेछौँ। अब अलिकता यो बाल विवाहको अवस्था नै हेर्दाखेरि हामी आसमान नेपालले भर्खर र चाहिँ एउटा सर्वेक्षण गरेको छ। त्यो सर्वेक्षण भनेको मिति 1 माघदेखि 23 पौष 2079 सम्ममा चाहिँ कतिजनाको यो बिहा भएको छ भन्ने हामीले घरधुरी सर्वेक्षण नै गरेका छौँ। र त्यसको अलिकति अवस्था पनि सेयर गर्दाखेरि अलिक राम्रै हुन्छ होला होइन। अब यसमा अलिकति हेर्दाखेरि जम्मा चाहिँ यो 5वटै पालिकामा हामी 3384 जना गत वर्ष चाहिँ विवाह भएको अवस्था पाएका छौँ। अब यसमा महिलाको नै अलिकता बढी प्रतिशत छ। अब 62.7% महिलाहरूको बिहे भएको छ भने 37.3% पुरुषहरूको बिहे भएको छ। यो हामीले नितान्त पुरा बिहे भएको संख्या हो।
र यसैमा चाहिँ महिलाको हेर्दाखेरि 2122 जना, जुन टोटलमा 70% हाराहारीमा खास गरेर बालिकाहरूको बिहा भएको छ होइन। त्यसरी नै पुरुषमा 18.5% बिहे भएको अवस्था छ र ओभरअलमा बाल विवाहको अवस्था हेर्दाखेरि 50.4%, जुन मैले भने नि 3384 जना मध्ये 1708 जना चाहिँ नितान्त रूपमा बाल विवाह भएको हो, जुन चाहिँ प्रतिशतमा हेर्दाखेरि 5.4% अवस्था छ। अब त्यो अलिकता त्यो बाल विवाह भएकै परिवारको अलिकता पेसा हेर्दाखेरि त्यो पेसामा पनि अब 70% चाहिँ हाम्रो 3टामा आएको छ। कृषिमै सबभन्दा बढी आधारित छ, पहिलोमा जुन 40% को हाराहारीमा छ। दैनिक बेलाचाली गर्नेका सँगै वैदेशिक रोजगारमा 13%। यसलाई हेर्दाखेरि जुन बाल विवाह भएको घर परिवारको उल्लेख्य संख्या चाहिँ यो कृषि, दैनिक बेलाचारी र विदेशी रोजगारमा देखिया छ। अब अर्को कुरा अलिकता हामीले विश्लेषण के गर्यो भने त त्यो बाल विवाह भएको र किनभने अहिले हाम्रो यो परियोजना त्यो बहिनीहरूलाई शिक्षामा निरन्तरता दियो भने यो बाल विवाह घट्छ, न्यूनीकरण हुन्छ भन्ने हिसाबले हामी शिक्षालाई बढी फोकस गरिरहेका छौँ। तर त्यो बाल विवाह नै भएको बहिनीहरूको, बालिकाहरूको अवस्था हेर्दाखेरि जुन बिहे भएको छ त्यो प्राइमेरी लेभलमा 30%, त्यसपछि कक्षा 5सम्म पढेर छोडेर बाल विवाह भइसकेको त्यो संख्या भने पनि आफैमा अलिकता बढी नै छ। त्यो भनेको 30% को हाराहारीमा हुन जान्छ। अर्को यो बाल विवाहको अलिकता हामीलाई चुनौतीको रूपमा के छ भनेपछि अब त्यो तथ्याङ्कलाई नै केलाउँदाखेरि अब यो बिहे त भयो होइन, बिहे भइसकेपछि फिमेलको चाहिँ विवाह दरता मात्रै 9.3% छ, जसले गर्दाखेरि यो बच्चाहरूको भोलिको दिनमा जन्मदर्ता बनाउन, उनीहरूको शिक्षासँग जोड्नलाई यो चुनौतीको विषय अहिले हामीले फेस गर्दै आइरहेको छ। यसको लागि आगामी दिनको तपाईहरूको योजना चाहिँ कस्तो छ, के छ? अब यसमा चाहिँ हामी नितान्त रूपमा के गरिरहेको छौँ भने हामीले यो 5वटै पालिकामा नागरिक समाज संस्था छ होइन, उहाँहरूको अगुवाईमा उहाँहरूको हामीले क्षमता अभिवृद्धि पनि गरेका छौँ। उहाँहरूको अगुवाईमा चाहिँ अलिकता एडभोकेसी गर्ने काम, जनचेतनामूलक कार्यक्रमहरू, अलिकता सीमान्तकृत जुन टोल छ होइन, त्यो टोलमा नै अन्तर्क्रिया गर्ने यो बाल विवाह भएपछि त्यसको असरहरू के हुन जान्छ, यसको भोलिको दिनमा त्यो बालिकाको भविष्यमा के असर पर्छ भन्ने हिसाबले हामीले एउटा त्यो सिएसओलाई चाहिँ नागरिक समाज संस्थाको लाई चाहिँ हामी अगाडि बढाएको छौँ। र सँगसँगै अहिले चाहिँ यो 5वटै पालिकामा हाम्रो यो 10वटा च्याम्पियन अफ चेन्ज सेन्टर छ होइन, त्यो सेन्टरमा हाम्रो भाइ बहिनीहरू दुवै पढिरहेछ। उहाँहरूलाई पनि त्यो सेन्टर मार्फत चाहिँ यो बाल विवाह न्यूनीकरण गर्नको लागि आफ्नो स्तरबाट कसरी यसलाई चाहिँ अगाडि बढाउन सक्छ। उहाँहरूको नेतृत्वमा पनि बाल विवाह रोकिएको छ अहिले होइन, त्यो सुरुवाती अब भइरहेछ। उहाँहरूको पनि अलिकता आत्मनिर्भर र त्यो अलिकता डिसिजन गर्ने क्षमताहरूमा उहाँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। त्यसरी नै हामीले चाहिँ विद्यालयहरूमा चाहिँ खास गरेर यो बाल क्लबको अगुवाईमा पनि हाम्रो भाइ बहिनीहरूले अहिले चाहिँ स्कुलमै बिहे हुन लाग्यो भने त्यहाँ चर्चाको विषय हुन्छ। अनि त्यो भाइ बहिनीहरूले रोक्ने काम पनि गरेको छ। त्यो बाल क्लबको मेम्बरहरू, सदस्यहरू चाहिँ त्यहाँ यो स्थानीय निकायसँग यसरी विभिन्न संघ संस्थाहरूले मिलेर काम गर्दाखेरि अथवा यसलाई अझै सोझै रूपमा भन्दाखेरि चाहिँ के चाहिँ फाइदा हुँदो रहेछ तपाईँहरूले स्थानीय निकायसँग मिलेर काम गर्दाखेरि चाहिँ? अब यो नितान्त रूपमा हामीले यो परियोजनालाई चाहिँ पालिकासँग एउटा साझेदारी पनि एमओयू पनि गराएको छौँ होइन। यो बाल विवाह न्यूनीकरण अब कुनै एउटा संस्थाले गरेर पनि हुँदैन, यसमा समाजको व्यक्तिहरू, अगुवाहरू पनि हुनुपर्दछ। सँगसँगै पालिकाको अगुवाईमा यसलाई चाहिँ हामी एमओयू गरेर पालिकामा अलिकता नीति निर्माणको कुराहरू अहिले भइरहेको छैन, त्यसमा चाहिँ हामी बढी चाहिँ जोड गरिरहेको छ। र त्यसमा खास गरेर यो बाल विवाह न्यूनीकरण र सँगसँगै यो बाल अहिले चाहिँ प्रदेश सरकारले पनि यो 10 वर्ष बाल विवाह न्यूनीकरणको लागि रणनीतिक योजना पनि बनाएको छ, जसले गर्दाखेरि हामीलाई
अझ चाहिँ भोलि गएर सहज हुन्छ। उहाँ हुनुहुन्थ्यो दिलीप कुमार यादव। आसमान नेपालका कार्यक्रम व्यवस्थापक यादवसँग हामी बालविवाह न्यूनीकरण परियोजना सञ्चालन गर्न थालेपछि धनुषा जिल्लामा आएको परिवर्तनबारे कुरा गर्दैथ्यौं। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदका अनुसार दक्षिण एसियाली मुलुकमा नेपाल बालविवाह उच्च हुने तेस्रो देश हो। त्यस्तै परिषदले नै प्रकाशित गरेको बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2079 ले 18 वर्ष मुनि विवाह गर्ने पुरूष 9% र महिला 32.8% रहेको देखाएको छ। त्यस्तै कम उमेरमै आफू खुशी विवाह गर्ने प्रवृत्ति पनि बढ़ेको छ। यो बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2075-76 ले देखाएको हो। प्रतिवेदनले बालविवाह भएका मध्ये 38% अभिभावकले गराएको र 62% ले आफू खुशी विवाह गरेको तथ्याङ्क देखाउँछ। यस्तै कारणले अहिले स्थानीय निकायले विवाहको निमन्त्रणा कार्डमा केटा र केटीको उमेर उल्लेख गर्ने अभियान धनुषामा शुरू भएको छ र यसैबारे धनुषा जिल्लाको कमला नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रणवीर सिंह मण्डलसँगको कुराकानी अब हामी सुन्छौं। कुनै कुनै ठाउँबाट न्यूज आइरहेको छ, बाल विवाह भइरहेको छ। हामी शिक्षक भेला गरेर, गार्जियन भेला गरेर यसो के कसो छ सबैलाई बोलाएर जानकारी लिँदाखेरि बाल विवाह खासै गरी अब पहिला जस्तो भइरहेको छैन। अब पहिला हुन्थ्यो, अब हामीहरू सानो सानो उमेर हुँदाखेरि हेर्थ्यो कि सानै उमेरमा जति 5 क्लास 6 क्लासमा पढ्दाखेरि सानो उमेरमा केटा र केटीहरूलाई बिहे गरिदिन्छ। अब त्यसो छैन। 20 वर्ष माथिको अब बिहे भइराखेको छ। तपाईहरुले काम सुरु गर्नु भइसकेपछि चाहिँ बालविवाह केही हदसम्म कम भएको छ, हामीले यसरी बुझ्न सक्छौं। अब अहिले त बालविवाह भई अलि पनि देखा परेको छैन। सबै 20 वर्ष भन्दा माथि नै बिहे भइराखेको छ। आगामी दिनको योजनाहरू कस्तो छ? तपाईहरुले आसमान नेपालसँग मिलेर चाहिँ कसरी काम गर्ने भन्नु भएको छ अथवा के छ तपाईहरुको योजना चाहिँ? आउने दिनमा हाम्रो नगरपालिकाभित्र, हाम्रो वडाभित्र एउटा पनि कम उमेरमा बाल विवाह नहोस् भन्ने हामीहरू सबै अपेक्षा राखेका छौँ। अनि त्यो पनि प्रयास गरेका छौँ कि एउटा पनि देखा नपरोस् भनेर। त्यसको लागि चाहिँ फेरि पनि यो अभियान जुन छ यसलाई निरन्तरता दिनुहुन्छ तपाईहरुले? हजुर, पहिला जस्तो होइन। अब पहिला कि कम उमेरमा बिहे गरिदिनुहुन्थ्यो, अहिलेको अवस्था त्यसो होइन। अहिलेदेखि नै त्यो प्रयासमा गरेका छु। त्यस्तो एउटा पनि बाल विवाह हुँदैन भन्ने त्यो हामीहरू एकदमै अपेक्षा राखेका छौँ। यसको लागि अभिभावक, शिक्षक शिक्षिकाहरूसँग पनि मिलेर काम गरिरहनु भएको छ होला नि? उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ? उहाँहरू सबै एकदमै प्रयासमा जुटेछ। भोलिको दिनमा एउटा पनि बाल विवाह नहोस् अनि बच्चाहरू कसरी शिक्षित हुन्छ, शिक्षित भएपछि त बाल्य विवाह हुँदैन। तपाईहरुको भावी योजना भनेको चाहिँ सबै समुदायमा रहनु भएको सबै अगुवाहरूलाई एकैसाथ अगाडि लिएर जाने हो भनेर भन्दाखेरि फरक पर्दैन त्यसो हुँदा? हजुर। सुन साथी, मेरो कथामा भर्खरै सुन्यौ विवाह निमन्त्रणा कार्डमा केटा र केटीको उमेर उल्लेख गर्ने अभियान बारे धनुषा जिल्ला कमला नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रणवीर सिंह मण्डलसँगको कुराकानी। बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाहका कारण वैवाहिक जीवन दिगो नहुने, 20 वर्ष नै नपुगी आमा बन्दा किशोरीको स्वास्थ्यमा समस्या आउने, लैंगिक हिंसा, यौन हिंसा, बाल श्रम, बेचबिखन जस्ता जोखिममा बालिका पर्ने भएकाले स्थानीय निकायले विभिन्न तहमा काम गरिरहेको छ र यसले समाज फेरबदलमा केही हदसम्म सहयोग पनि पुर्याएको छ। तर अझै पनि बाल विवाह न्यूनीकरणका लागि किशोर किशोरीलाई वृहत यौनिकता शिक्षा दिएर अभिभावक तथा समुदायलाई बाल विवाहका जोखिमबारे सचेत गराउन आवश्यक देखिन्छ। तपाईले पनि आफ्नो समुदायमा बालविवाह रोकथामको काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। आफ्नो अनुभव वा क्रियाकलाप हामीसँग पठाउनुहोस्। यसका लागि प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाई आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभव वा कथालाई कार्यक्रममा समेट्छौं। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशे एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ।
त्यस्तै कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीले बालविवाह रोकथामका लागि धनुषा जिल्लामा भइरहेका प्रयत्नहरूबारे कुराकानी गर्यौं। यसै सन्दर्भमा हामीले केही दिन अघि उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO मा प्रश्न सोधेका थियौं। बालविवाह रोकथामका लागि विवाह निमन्त्रणा कार्डमा केटा र केटीको उमेर तोक्नु कतिको उचित हो? अब हामी यो प्रश्नमा तपाईले पठाउनु भएको विचार जोड्छौं। भानुभक्त लेख्नुहुन्छ, यो उचित हुँदैन। कार्डमा उमेर औपचारिकताको लागि मात्रै राखिएको हुन्छ। यदि राखियो नै भने पनि त्यसले गर्दा कुनै परिवारले सही उमेर राख्दैनन्, चाहे त्यो विवाह उमेर पुगेर नै किन नगरिएको होस्। त्यस्तै पूर्णिमा सापकोटा सुवेदीको लेखनी छ, मलाई उचित लाग्छ किनकि यो कार्यले बालविवाह रोकथाममा केही हदसम्म सहयोग पुर्याउन सक्छ। हामीसँग आफ्नो विचार राख्नु भएको छ नरेश्वर गौतमले। लेख्नुहुन्छ, निमन्त्रणा कार्डमा उमेर जनाउँदैमा बाल विवाह रोकिँदैन। एक त यस्ता विवाह गुपचुप मायामा परेर वा भागेर हुने गरेकाले, अर्को कुरा मानिसको चेतनाले सही कुरा नबुझेसम्म संस्कार बनेर बसेका चलन नियम कानूनले मात्र पनि रोक्न सक्दैन। आफ्ना बालबालिकाका क्रियाकलाप, रुचि, चाहना र बालविवाहका खराब असरबारे अभिभावक र बालबालिकालाई यथेष्ट सचेतना नजगाएसम्म रोक्न मुस्किल छ। त्यस्तै तोला कुमारी पाठक लेख्नुहुन्छ, उमेर तोक्नु भन्दा पनि कानून बमोजिम उमेर पुगेका केटाकेटीको विवाह भन्दा राम्रो होला कि? सुन साथी, मेरो कथामा आफ्नो विचार मनिता पौडेलले पनि राख्नु भएको छ। उमेर भन्दा त जन्मदर्ताको प्रतिलिपि राख्दा उत्तम हुन्थ्यो। कार्डमा होइन, यो कुरा त सबै अभिभावकको मनमा छापिनुपर्छ, नत्र बालविवाह रोकिँदैन। अर्को विचार छ सोनम थिमी शेर्पाको। लेख्नुहुन्छ, बालविवाह ज्ञानको अभावले हुने भएकाले चेतना र जीवनबारे शिक्षा दिन जरूरी छ। विवाह गर्नलाई शारीरिक र मानसिक दुवै हिसाबमा परिपक्व, अझै आर्थिक रूपमा सबल हुन जरूरी छ जस्तो लाग्छ मलाई। आफ्नो विचार राख्नुहुने तपाई सबैलाई धन्यवाद। सुन साथी, मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? हामीलाई आफ्नो विचार, जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या उज्यालो मोबाइल एप्लिकेशनबाट पठाउन सक्नुहुन्छ। साथै उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालोमा हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। आजको यो 20औं अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र मसिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।